एभ्रिवन, अब हामी यो भिडियोमा बिल्टअप कलम अन्तर्गत लेस्ट कलमको टोय टु टोय वाला केस हामी डिजाइन गर्न सिक्दैछौँ। हिजोको भिडियोमा हामीले दुईटा च्यानल सेक्सनलाई यदि ब्याक टु ब्याक कनेक्ट गर्यो भने कसरी डिजाइन गर्न सकिन्छ त्यो कुरा हामीले हिजो हेऱ्यौँ। र आज चाहिँ यदि त्यो दुईटा च्यानल सेक्सनलाई फेस टु फेस कनेक्ट गर्यो अथवा प्लेसिङ गर्यो भने त्यति बेला कसरी डिजाइन गर्ने त्यो कुरा हामी आज सिक्दैछौँ। र अब सुरु गरौँ। लगभग है फर्स्टको हिजो जुन मैले कलम डिजाइन गर्ने पार्ट सिकाएँ त्यो चाहिँ यसमा पनि सेम नै हो। हिजोकै लोड छ, हिजोकै यो जुन यति गिभन छ यो सबै हिजोकै हो, त्यही भएर मैले यो अहिले भन्न लागिनँ। फ्याक्टर लोड नि थाहा छ, लेन्थ अफ कलम अनि कलम इन कन्डिसन यो सबै दिएको छ। त्यसपछि हामीले स्लेन्डरनेस रेसियो एजुम गऱ्यौँ र करेस्पोन्डिङ डिजाइन कम्प्रेसिभ स्ट्रेस चाहिँ हामीले टेबलबाट निकाल्यौँ। त्यसपछि कति एरिया चाहियो त्यो अनुसार अनि हामीले डिभाइड बाई 2 गरेर यो हामीले के गर्यौँ त ट्रायल सेक्सन चुज गऱ्यौँ होइन। यो जुन हामीले च्यानल सेक्सन युज गर्दैछौँ यसको पहिला हामीले च्यानल सेक्सन डिजाइन गर्छौँ अनि त्यसपछि बल्ल लेसिङ डिजाइन गर्छौँ र फाइनली हामीले टाइप प्लेट डिजाइन गर्ने हो। र यो यति भइसकेपछि ट्रायल सेक्सन डिजाइन गरेर अनि हामी त्यो अनुसार प्रोपर्टीहरू यहाँबाट ट्रायल सेक्सनको डिनोट गर्छौँ र के को भ्यालु चाहिँ हामी यो टेबलबाट लिने भयो इन कन्डिसन हेरेर। त्यसपछि इफेक्टिभ लेन्थ र स्लेन्डरनेस रेसियो हामी निकाल्छौँ अनि स्लेन्डरनेस रेसियो अनुसार हामीले एफसिडी निकाल्छौँ र फाइनल्ली डिजाइन कम्प्रेसिभ लोड निकाल्छौँ है। यहाँसम्म सबै के भयो त सबै सेम नै हो। र अब आज चाहिँ हामीले यदि ब्याक टु ब्याक राख्यो भने लेसिङ सिस्टम चाहिँ कसरी डिजाइन गर्ने भन्ने कुरा अब सिक्छौँ। यसमा पनि सबै सेम नै हो, यति स्पेसिङको कुरा फरक छ अनि अलिकति भ्यालुहरू फरक हुन्छ च्यानल र अब यता फेस टु फेस राख्दा है। यहाँ यो फिगरमा पनि देख्न सक्नुहुन्छ यो च्यानल के छ त यो यता फेस फेस फर्काएर राखेको छ। हिजोको उसमा के थियो त भन्दाखेरि च्यानललाई ब्याक टु ब्याक राखेको थियो, आज भने च्यानललाई फेस टु फेस राखेको छ है। र त्यसपछि अब हामी के गर्छौँ भने लेसिङ सिस्टम डिजाइन गर्दाखेरि यदि दुईटा च्यानललाई ब्याक टु ब्याक होइन यो कपी गर्दा यस्तो भयो फेस टु फेस अथवा टोय टु टोय भनौँ है। टोय टु टोय कनेक्सनको लागि चाहिँ यहाँ हिजो प्लस थियो भने आज चाहिँ माइनस भयो। कसरी माइनस भयो भन्ने कुरा म तपाईँलाई बुझाउँछु फिगरबाट है। यदि हामीले अब यो च्यानल दुईटा च्यानललाई स्पेसिङ गर्दाखेरि यसरी स्पेसिङ गर्नु पर्यो ताकि यो दुईटै एक्सिसमा एक्स एक्स र वाइ वाइ एक्सिसमा इक्वल्ली स्ट्रेन्थ दियोस् अथवा दुईटै एक्सिसमा मोमेन्ट अफ इनर्सिया सेम हुनु पर्यो। त्यसको लागि अब हामीले यो स्पेसिङ भनेको चाहिँ यदि यो दुईटा फेस टु फेस भएको भए के हुन्थ्यो त्यो कुरा पनि यता लगाएर देखाउँछु म। यो बुकमा हेरौँ है। ओके यहाँ छ। अब हिजो केसमा स्पेसिङ भनेको चाहिँ यति थियो, म यहाँ एउटा लाइन पनि तान्न देखाउँछु। ओके यति भ्यालु छ नि जुन यो रेड कलरको, यो भनेको हिजो केसमा स्पेसिङ थियो ब्याक टु ब्याकको केसमा राइट। यो भनेको हामीले हिजो स्पेसिङ मानेको थियौँ र आजको केसमा स्पेसिङ के हुने भयो त फेस टु फेस राखेको छ। फेस टु फेस राख्दा बित्तिकै स्पेसिङ भनेको चाहिँ यो फेसदेखि यति हुने भयो क्या स्पेसिङ राइट। यो कुरा हामीले बुझ्नुपर्छ पहिला है। फेस टु फेस र ब्याक टु ब्याकमा स्पेसिङ भनेको त्यो भयो। अब यो स्पेसिङ यति भयो भने त्यसपछि मैले यहाँ अटोक्याडमा लगेर बुझाउँछु बाँकी कुरा। यसलाई म यहाँ एउटा ड्रइङ बनाएको छु मैले। ओके यसलाई म प्लट गर्छु। ओके सो अब यो फिगर हेरौँ। यहाँ हेर्दाखेरि के छ भने हामीले मेन बुझ्नुपर्ने यही हो। यो फिगर बुझ्यो भने बाँकी सबै सकियो क्या है। यो हाम्रो एक्स एक्स एक्सिस भयो, यो वाइ वाइ एक्सिस भयो, यो पुरै सिस्टमको लागि एक्स एक्स र वाइ वाइ है। र अब यो यता जुन यो च्यानल सेक्सन छ यसको लागि यो जुन डट डट एक्सिस छ यो भनेको के हो त सेन्ट्रोइड अफ च्यानल सेक्सन। यति च्यानल सेक्सनको यो एउटा च्यानल सेक्सनको सेन्ट्रोइड यो भयो र यो सेन्ट्रोइड यो जुन बाहिरको फेस छ बाहिरको फेसदेखि सेन्ट्रोइडसम्मको डिस्टेन्सलाई हामी के भन्छौँ त सिवाइवाई भन्छौँ राइट। यो जुन सिवाइवाई छ यो भनेको हाम्रो सेन्ट्रोइडसम्मको डिस्टेन्स भयो फेसबाट। अब यता पनि हेऱ्यो भने यो सिवाइवाई भयो राइट।
र हिजो पनि मैले यो कुरा हिजो मैले फिगर बनाएर बुझाएको थिइनँ, त्यही भएर कन्फ्युजन भयो कि भनेर मैले आज फिगर बनाएँ। र यो जी भन्ने जुन डिस्टेन्स छ, यो जी भनेको चाहिँ हामीले यहाँ बोल्ट जहाँ कनेक्सन लाइन छ, यो कनेक्सन लाइनको जुन यो लाइन छ यो सम्मको डिस्टेन्स भनेको चाहिँ जी हो, गज डिस्टेन्स है। र यो कुरा बुझ्नु पऱ्यो। हिजो हामीले इनर मोस्ट कनेक्टिङ बोल्ट यस्तो भनिरहेको थियौँ नि होइन, यो भनेको जी हो। र त्यसपछि सेन्ट्रोइड बुझ्नु पऱ्यो। अब हाम्रो आइएक्सएक्स भनेको केही चेन्ज हुन्छ हुँदैन। आइएक्सएक्स इज इक्वल टु 2 टाइम्स के हुने भयो त, यो च्यानल सेक्सनको आफ्नै यो जुन सेन्ट्रोइडल एक्सिस छ नि, यो सेन्ट्रोइडल एक्सिसमा यसको आफ्नै आइवाई प्लस के हुने भयो त, यति डिस्टेन्स यहाँदेखि यहाँसम्म यति डिस्टेन्स राइट। यो डिस्टेन्स भनेको कति हुन्छ त भन्दाखेरि यति पुरै भनेको स्पेसिङ भयो यो केसमा राइट। यो स्पेसिङ भयो, अनि स्पेसिङलाई आधी गऱ्यो भने यति आयो, स्पेसिङको आधी। अनि स्पेसिङको आधीमा है हेर है, यो स्पेसिङको आधी भनेको यति भयो। यसमा के गर्नु पऱ्यो, यो सिवाइवाई जुन छ नि तल यहाँ मैले देखाइरहेको छु, यो सिवाइवाई माइनस गरिदियो भने यो यति S/2 माइनस सिवाइवाई गऱ्यो भने हाम्रो के आउने भयो त, यसको सेन्ट्रोइडदेखि यो होलको सेन्ट्रोइडदेखि यो च्यानल सेक्सनको सेन्ट्रोइडसम्मको डिस्टेन्स आयो। यसको एरिया थाहा छ भने आइवाई प्लस एवाई स्क्वायर गर्नु पऱ्यो। वाई भनेको कति हुने भयो त भन्दाखेरि वाईमा चाहिँ एएक्स स्क्वायर हुने भयो। एक्स भनेको कति हुने भयो त भन्दाखेरि यति पुरै यति भनेको S/2 माइनस सिवाइवाई गऱ्यो भने के आउने भयो त, यो आउने भयो राइट। अब तपाईँले बुझ्नुपर्ने कुरा नै यति हो। यो कुरा म यता एक्सेल सिटमा लगेर देखाउँछु है त कसरी आयो फर्मुला। ल यहाँ छ नि 2iz, हिजो हाम्रो यो प्लस थियो किनभने हिजो हाम्रो स्पेसिङ यहाँ बिचमा यति थियो, यहाँदेखि यहाँसम्म च्यानलहरू ब्याक टु ब्याक हुँदा, र आज चाहिँ च्यानल फेस टु फेस हुँदाखेरि चाहिँ ठ्याक्कै यो माइनस भयो, अरू केही चेन्ज हुँदैन। र अब हामीले हिजो पनि सिकाएँ मैले, व्हाट इफ एनालाइसिस युज गरेर गर्छौँ एक्सेलमा, क्याल्कुलेटरमा भने डाइरेक्ट सल्भ गर्ने। त्यसपछि यो हामी स्पेसिङ निकाल्छौँ यहाँबाट सल्भ गरेर। आइजेड भनेको आइएक्स भयो, यो पनि थाहा छ, आइवाई पनि थाहा छ, ए पनि थाहा छ भने यहाँबाट हामी स्पेसिङ निकाल्छौँ राइट। स्पेसिङ कति आयो त 277.5 आयो, मैले 278 प्रोभाइड गरेँ राइट। त्यही नै हो, यो फिगर हेर्न सक्नुहुन्छ है, यो 278 भयो। अब यो बिचको 178 कसरी भयो त भन्दाखेरि किनभने हाम्रो यो जुन यो थोरै डार्क छ यो भनेको बोल्ट हो, बोल्टसम्मको डिस्टेन्स गज डिस्टेन्स भनेको कति छ 50, यताबाट पनि गज डिस्टेन्स 50 50 50 100 घटायो भने 278 मा यो के भयो त 178 आयो, इनर मोस्ट बोल्ट लाइन बिचको डिस्टेन्स राइट। र अब हामी के गर्छौँ भने हिजोकै हो सबै कुरा बाँकी। अब इन्क्लिनेसन अफ लेसिङ बार विथ भर्टिकल मैले 45 डिग्री माने, यो क्लज 7.6.4 मा 40 डिग्रीदेखि 70 डिग्री मान्नुपर्छ भनेको, र मैले अहिले हिजो एक्सप्लेन गरेको सबै कुरा एक्सप्लेन गरेर भिडियो लामो चाहिँ बनाउँदिनँ है। अनि होरिजेन्टल डिस्टेन्स बिट्विन बोल्ट लाइन भनेको कसरी निकाल्ने मैले भनिसकेँ, 178 आयो राइट। त्यसपछि स्पेसिङ अफ लेसिङ बार, अब यो स्पेसिङ भनेको चाहिँ यहाँ ठ्याक्कै यहाँ हेर्न मिल्छ, यो जुन लेसिङ बार छ यो लेसिङ बारको यहाँनिर हेऱ्यो भने एउटा यो बोल्ट छ, र यो बोल्टदेखि यो बोल्टसम्मको यति डिस्टेन्सलाई हामी A1 भन्छौँ है। अब यति भनेको आधी भनेको के हुने भयो A1/2 हुने भयो है। हेरौँ यहाँ छ, मैले यहाँ पनि देखाएको छु, यो बोल्टदेखि यो बोल्टसम्म A1/2 भयो। अब यताको बोल्टसम्म के हुन्छ टोटल A1 हुने भयो है। र त्यति A1/2 भयो भने हामी स्पेसिङ कसरी निकाल्न सक्ने भयो त, कटको टर्ममा 2 यो होरिजेन्टल डिस्टेन्स इन्टु कट थीटा गऱ्यो भने चाहिँ हाम्रो यो भ्यालु आउँछ है। यो हिजो पनि मैले भनिसकेँ। त्यसपछि लेन्थ अफ लेसिङ बार, लेसिङ बारको लेन्थ भनेको अब p² + b² = h² गरेर निकाल्ने। होरिजेन्टल डिस्टेन्स नि थाहा भइसक्यो है, होरिजेन्टल डिस्टेन्स भनेको 178 भइहाल्यो। अनि त्यसपछि यो A1 थाहा छ भने A1/2 को होल स्क्वायर गऱ्यो भने लेन्थ आयो राइट। अब यो लेन्थ आइसकेपछि A1/RY निकाल्ने। A1/RY के हुनुपर्छ भन्दा 50 भन्दा सानो हुनुपर्छ भनेर हाम्रो यो क्लजले 7.6.5.1 ले यहाँ भनिरहेछ है ओके। त्यसपछि यो पनि गर्न सकिसकेपछि अब हामीले 0.7 टाइम्स इफेक्टिभ स्लेन्डरनेस रेसियो निकाल्छौँ। यो यहाँ छ, यो किन यता सरिरहेको छैन, ओके आई विल ट्राई यहाँ छ। ल
है। यसले के भन्छ भने 0.7 टाइम्स मोस्ट फेभरेबल सिलेन्डर रेसियो अफ द होल मेम्बर व्हिच एभर इज लेस भनेको नि होइन। त्यो भनेको चाहिँ 0.7 टाइम्स सिलेन्डरनेस रेसियो निकाल्ने, यो गर्दा 62 आयो। यो भ्यालु चाहिँ के हुनु पर्यो त भन्दाखेरि F55 भनेको यो जुन छ माथि A1/RY योभन्दा के हुनुपर्छ, ठुलो हुनुपर्छ। यो क्लज 7.6.5.1 मा भनिएको छ, यो अनुसार गर्ने। यो दुईटा केस चेक गर्नु पर्यो, राइट। अब यति चेक गरेपछि म्याक्सिमम सेयर VT भनेको हिजो पनि भने मैले 2.5% यहाँ छ क्लज 7.6.6.1 मा के छ VT ट्रान्सफर सेयर VT एट एनी पोइन्ट इन द मेम्बर इक्वल टु लिस्ट 2.5% अफ एक्जेल लोड भने त्यही गरे 2.5 अफ हाम्रो एक्जेल लोड हामीले PU मानेको थियो भने PU को 2.5% गर्दा VT आयो, यो 27 आयो, राइट। त्यसपछि ट्रान्सफर सेयर इन इच प्यानल डिभाइड बाई 2 गर्नु पर्यो र कम्प्रेसिभ फोर्स यो जुन F छ यो भनेको के हुनु भयो त, यो फोर्स भनेको यो जुन इच प्यानलमा ट्रान्सफर सेयर आयो यसको कम्पोनेन्ट छुट्यायो भने डिभाइड बाई साइन थीटा गर्यो भने के आउँछ, F आयो। त्यसपछि कम्प्रेसिभ फोर्स पनि निकालिसकेपछि अब हामी लेसिङ फ्ल्याट यो फ्ल्याटको डिजाइनतर्फ लाग्छौँ। अहिले हामीले के गर्यौँ त, यसको लेन्थ यसको के निकाल्यौँ, लेन्थसम्म निकाल्यौँ, स्पेसिङ निकाल्यौँ, त्यसपछि यसमा आउने फोर्स पनि निकाल्यौँ होइन। अनि यसको हामीले यो उसको चाहिँ सिलिन्डरनेस रेसियो पनि A1/RY गरेर हामीले यो चेक गऱ्यौँ होइन। अनि यो दुईटा च्यानल सेक्सनको स्पेसिङ पनि निकाल्यौँ। अब हामी लेसिङ फ्ल्याट यो फ्ल्याट डिजाइन गर्न लाग्दैछौँ। बोल्टको डायमिटर 16 mm भयो। अब विड्थ अफ लेसिङ बार भनेको 3 टाइम्स बोल्ट गर्नुपर्छ भनेर क्लज 7.6.2 मा छ। इन बोल्टेड र रिवेट कनेक्सन द मिनिमम विड्थ अफ लेसिङ बार सेल बी 3 टाइम्स द नोमिनल डायमिटर भनेपछि यो आयो। त्यसपछि यसलाई मैले 50 प्रोभाइड गरिदिएँ। त्यसपछि थिकनेस भनेको के हुनुपर्छ भनेर भनेको छ भन्दाखेरि यो लेन्थ जुन छ लेसिङ बारको लेन्थको 140 यहाँ देख्न सक्नुहुन्छ 7.6.3 क्लजमा द थिकनेस अफ फ्ल्याट लेसिङ बार सेल नट बी लेस देन द 1/40 अफ इट्स इफेक्टिभ लेन्थ फर सिङ्गल लेसिङ एन्ड 1/60 अफ द इफेक्टिभ लेन्थ फर डबल लेसिङ भने यो कुरा पनि बुझ्नुहुन्छ होइन। त्यसपछि यसलाई 1/40 गर्दा यो आयो 6.2, यसलाई मैले 8 प्रोभाइड गरिदिएँ। त्यसपछि लेसिङको साइज चाहिँ 50 बाई कति हुनुभयो त 8 है, इन्डियन स्ट्यान्डर्ड फ्ल्याट सेक्सन भन्छ ISF। अनि अब रेडियस अफ गाइरेसन भनेको T/√12 भइहाल्यो। थिकनेस थाहा छ भने रेडियस अफ गाइरेसन आयो। त्यो रेडियस अफ गाइरेसन भनेको के को हो भन्दाखेरि यो फ्ल्याटको लेसिङ बारको है। अनि त्यसपछि यसको सिलिन्डरनेस रेसियो भनेको L/R गरे आइहाल्यो। लेन्थ थाहा छ, R आइसक्यो भने यो आयो। सिलिन्डरनेस रेसियो चाहिँ 145 भन्दा सानो हुनुपर्छ भनेर 7.6.6.3 क्लजमा भनिएको छ। यो चेक गर्ने र सानो भयो भने यो के भयो, ओके भयो, राइट। अब त्यसपछि सिलिन्डरनेस रेसियो थाहा छ भने अब यसको कम्प्रेसिभ स्ट्रेस चाहिँ निकाल्नु पर्यो। 250 मा सिलिन्डरनेस रेसियो कति 109.002 हुँदाखेरि अब हामीले यहाँबाट यसरी इन्टरपोलेसन गरेर के गर्छौँ त, FCD निकाल्यौँ। FCD को भ्यालु कति आयो 95 आयो है, 95.83 आयो भने अब डिजाइन कम्प्रेसिभ लोड भनेको के हुने भयो त, यो FCD इन्टु एरिया भनेको अब यही फ्ल्याटको लिनु पर्यो 50 × 8 भयो। यसरी यो एरिया पनि निकाल्यौँ। त्यसपछि डिजाइन कम्प्रेसिभ लोड चाहिँ हाम्रो जम्मा कति थियो त, फोर्स 19 point समथिङ जस्तो लाग्छ, यहाँ गइस 19.092 छ हाम्रो यो फोर्स हैन। अब यो चाहिँ के हुनु पर्यो, डिजाइन फोर्स बढी हुनु पर्यो 38.335 आयो। त्यही भएर यो चाहिँ कम्प्रेसनमा के भइसक्यो, सेफ भइसक्यो। अब यो फ्ल्याट चाहिँ हामीले कम्प्रेसनमा सेफ छ भन्ने थाहा भयो। अब टेन्सनमा पनि सेफ छ कि नै चेक गर्छौँ। टेन्सनमा चेक गर्नलाई हामीले एउटा इल्डिङले गर्दा र अर्को रप्चरले गर्दा हामी चेक गर्छौँ है त। यो मैले हिजो कहाँ छ कोडमा सबै देखाइसकेको छु, डिजाइन अफ टेन्सन मेम्बरमा छ। र एउटा ग्रस सेक्सनको इल्डिङले गर्दा TDG निकाल्छौँ। TDG को भ्यालु AG भनेको यही प्लेटको 50 × 8 गरेपछि यो फ्ल्याटको एरिया आयो, इन्टु FI भनेको यो भयो, डिभाइड बाई गामा m0 1.1 गरेर हामीले TDG निकाल्यौँ इल्डिङले गर्दा। अब रप्चर सेक्सन रप्चर भयो भने चाहिँ त्यसले गर्दा 0.9 AN FU बाई गामा m1 छ, 0.9 भइहाल्यो। AN भनेको ठाउँमा चाहिँ अब हामीले यो यसमा चाहिँ यो बोल्टको एरिया नि, बोल्टको एरिया होलको डायमिटर हामीले घटाउनु पर्यो। यो कति 50 भयो, 50 माइनस हामीले 16 + 2 गर्दा 18, 50 माइनस 18 अनि त्यसपछि इन्टु 8 गर्यो भने त्यसको एरिया आयो। ग्रस एरिया नेट एरिया निकाल्नु पर्यो है।
अनि इन्टु एफयु थाहा भयो 410 भइहाल्यो। गामा M1 नि 1.25 थाहा छ भने यहाँबाट 75 आयो। यो दुईटाको मिनिमम भ्यालु चाहिँ हामीले एज अ टेन्साइल स्ट्रेन्थ भनेर लिन्छौँ। अब त्यो टेन्साइल स्ट्रेन्थ चाहिँ के हुनु पर्यो त भन्दाखेरि यसमा आउने फोर्स कति छ 19, यो 19 भन्दा के हुनु पर्यो ठुलो हुनु पर्यो। त्यो भएपछि यो लेसिङ बार टेन्सनमा सेफ भयो। त्यसपछि हामी कनेक्सन डिजाइन गर्छौँ। 16 mm को बोल्ट डी नट कति हुने भयो 2 mm क्लियरेन्स जोड 18 mm भयो। अनि हामीले स्याङ्क पोर्सनमा थ्रेडेड पोर्सनको जुन छ त्यसमा चाहिँ सेयर प्लेन पर्छ भनेर भन्यो भने चाहिँ NN1 भयो। ANB भनेको 0.78 πd²/4 राइट। अब डबल सेयर हुने भयो यहाँ होइन लेसिङको केसमा। त्यसपछि VDSB निकाल्ने सेयरमा अनि बेयरिङमा पनि हामीले निकाल्नु पर्यो। बेयरिङको लागि अब यो जुन केबी छ केबी निकाल्नलाई हामीले यो ती चारवटाबाट मिनिमम लिनु पर्यो। सबै हिजोकै कुरा हो है। अब एज डिस्टेन्स भनेको 1.5 डी नट र पिच भनेको 2.5 डी गरेर अनि मैले अलिकति बढाएर राखिदिएँ। अनि यो चेक गरेँ, यो मध्येबाट मिनिमम आयो भने यो केबी भयो। अनि अब हामी स्ट्रेन्थ अफ बोल्ट इन बेयरिङ यो फर्मुला राखेर हामीले निकाल्यौँ। यही माथिको यो फर्मुला राखेर अनि स्ट्रेन्थ अफ बोल्ट इन बेयरिङ आइसकेपछि अब हामीले यसको स्ट्रेन्थ भनेको बेयरिङ र सेयरिङको मिनिमम हुन्छ। बेयरिङमा अहिले मिनिमम आयो भने बेयरिङको लिनु पर्यो 51.508 आयो। अब हाम्रो फोर्स भनेको कति थियो 19 आएको थियो होइन। अब जुन यो 19.092 छ। अब यसलाई चाहिँ बोल्टको स्ट्रेन्थले डिभाइड गर्यो भने के हुन्छ त भन्दाखेरि कतिवटा बोल्ट चाहियो त्यो थाहा हुन्छ। जम्मा 0.3707 आयो है डिभाइड गर्दा। र अब मिनिमम पनि हामीले एउटा बोल्ट प्रोभाइड गर्नुपर्छ। त्यही भएर हामीले एउटा 16 mm को 4.6 ग्रेडको बोल्ट प्रोभाइड गर्ने भयौँ। त्यसपछि अब हामी टाइपले डिजाइन गर्छौँ। यो पनि हिजोकै कुरा हो सबै, तर आज अलिकति यो सेन्ट्रोइडको डिस्टेन्स चाहिँ थोरै फरक पर्ने भयो है। अब डिस्टेन्स बिट्विन सेन्ट्रोइड अफ मेम्बर यो कसरी आयो हेरौँ है। सेन्ट्रोइड अफ मेम्बर यहाँ छ, यो स्पेसिङ भयो। स्पेसिङ प्लस होइन, अब चाहिँ के हुने भयो त डिस्टेन्स बिट्विन सेन्ट्रोइड भन्दा बित्तिकै त यो त माइनस गर्नु पर्यो राइट। 230.8 है। यो कुरा म किन माइनस गरेँ यहाँ लगेर देखाउँछु। अब हाम्रो डिस्टेन्स बिट्विन सेन्ट्रोइड है ओके। यो हाम्रो के हो, यो एउटा सेन्ट्रोइड हो, यो अर्को सेन्ट्रोइड हो होइन। अब यो दुईटा बिचको डिस्टेन्स यति निकाल्नलाई के गर्नु पर्यो, यो हाम्रो बाहिरको यति भनेको स्पेसिङ हो। स्पेसिङमा 2 टाइम्स के गर्नु पर्यो त यो CYY डिस्टेन्स घटाइदियो भने, यताको CY र यताको CY घटाइदियो भने यो दुईटा बिचको डिस्टेन्स आयो राइट। त्यही नै गरे हो हामीले। त्यसको लागि यहाँ मैले अस्तिको यता कपी गरेको भएर ब्याक टु ब्याक त्यो प्लस रहेछ, यो माइनस हुनु पर्यो होइन। यो गर्दाखेरि हाम्रो 230.8 आयो होइन। अब 230.8 चाहिँ हाम्रो के हुनुपर्छ 2 इन्टु मेम्बर। यसको विड्थ भनेको 90 छ, 90 इन्टु 2 गर्दा 180 भन्दा ठुलो हुनुपर्छ। यो यहाँ भनेको छ। बट इन नो केस स्याल द इफेक्टिभ डेप्थ अफ ब्याटन बी लेस देन द ट्वाइस द विड्थ अफ ओन मेम्बर भने नि होइन। एउटा मेम्बरको हाम्रो विड्थ ISMC 300मा 90 छ। अनि त्यो हुँदाखेरि 2 इन्टु 90 180 भन्दा ठुलो हुनु पर्यो। अब हामीले इफेक्टिभ डेप्थ भनेको हामी के गर्ने भयौँ त यही लिने भयौँ। अब ओभरअल डेप्थमा चाहिँ हामीले 2 इन्टु इट्स डिस्टेन्स जोडिदियो भने हाम्रो यो आयो राइट। यसरी हाम्रो डेप्थ भनेको 290.8 आयो। अब यसलाई नियरली हामी 300 प्रोभाइड गरिदियौँ है। अनि अब डिस्टेन्स बिट्विन इनरमोस्ट कनेक्टिङ लाइन, यो ओभरअल हामीले यो डेप्थ कसरी निकाल्यो भन्दा यही क्लजबाट हो। किनभने के भने भन्दाखेरि हामीले जहिले पनि यहाँ टाइपले डिजाइन गर्दा ब्याटनकै केस युज गर्ने हो। र द इफेक्टिभ डेप्थ नट लेस देन द पर्पेन्डिकुलर डिस्टेन्स बिट्विन सेन्ट्रोइड अफ मेन मेम्बर भने नि होइन। सेन्ट्रोइड भन्दा सानो हुनु भएन डेप्थ, त्यही भएर हामीले सेन्ट्रोइड निकाल्यो है। सेन्ट्रोइड बिच यो आयो यसरी। अनि यो आइसकेपछि अब योलाई मैले 300 प्रोभाइड गरिदिएँ। अब डेप्थ पछि अर्को के छ त भन्दाखेरि
थिकनेसको लागि के भनेको छ भन्ने कुरा म यहाँ देखाउँछु। यहाँ लास्टमा छ द थिकनेस अफ ब्याटेन अर द टाई प्लेट स्याल नट बी लेस देन द 1/50 अफ डिस्टेन्स बिट्विन द इनरमोस्ट कनेक्टिङ लाइन्स अफ बोल्ट। बोल्टको इनरमोस्ट कनेक्टिङ लाइनको 1/50, त्यही भएर हामीले डिस्टेन्स बिट्विन इनरमोस्ट कनेक्टिङ लाइन भनेर यहाँ निकाल्यौँ। यो भनेको 378 आयो। यो कसरी आयो त भन्दाखेरि अब यहाँ पनि के गर्नु पऱ्यो, माइनस गर्नु पऱ्यो। यो मिस्टेक भएको है त। 178 आयो। यो 178 हामीले यहाँ माथि पनि निकालिसकेको थियौँ, तपाईँलाई अघि पनि याद होला। यो छ नि, यो कसरी आयो त भन्दाखेरि यो टोटल स्पेसिङ 278 छ। यसमा हामीले यताबाट र यताबाट गज डिस्टेन्स घटाइदियो भने 178 आयो। यो फेरि अटोक्याडमा लगाएर देखाउँछु। यो भनेको हाम्रो बोल्ट लाइन हो, यो र यो दुईटा है सोलिड लाइनहरू है। यो दुईटा बोल्ट लाइन हो भने यो बोल्ट लाइन बिचको डिस्टेन्स भनेको के हुन्छ त, टोटल स्पेसिङ भनेको यो बाहिरको यस भयो। यसबाट हामी के गर्छौँ त भन्दाखेरि यो गज र यो गज डिस्टेन्स घटाइदियो भने यो बिचको डिस्टेन्स आयो, राइट। यसरी हामी के निकाल्ने भयो त, डिस्टेन्स बिट्विन इनरमोस्ट कनेक्टिङ लाइन आउने भयो। अनि डिस्टेन्स बिट्विन इनरमोस्ट कनेक्टिङ लाइनको 1/50 भनेको के हुन्छ त, थिकनेस अफ, मैले यहाँ 1/50 गरेको छु। यो चाहिँ थिकनेस अफ के भयो, टाई प्लेट भयो। 3.56 आयो। यसलाई मैले अब मिनिमम 6 mm को प्रोभाइड गरिदिनु भनेर हामीले 6 mm प्रोभाइड गर्ने भयो। अनि लेन्थ अफ टाई प्लेट भनेको कति हुने भयो त, अब यो केसमा टाई प्लेटको लेन्थ भनेको चाहिँ जति स्पेसिङ छ त्यति नै हुनु पर्यो। अघि हामीले पहिला चाहिँ हामीले स्पेसिङमा पनि फेरि के गरेको थियौँ, यताको बी र यताको बी जोडेको थियौँ लेन्थको लागि। अब चाहिँ हाम्रो के हुने भयो त, जति स्पेसिङ छ त्यत्तिकै हामीले टाई प्लेट प्रोभाइड गर्नु पर्यो। त्यही भएर यो चाहिँ के भयो त, 278 नै भयो है। यसरी हामीले टाई प्लेटको पनि साइज निकाल्यौँ। टाई प्लेटको साइज कति हुने भयो, 278/300/6 mm टाई प्लेट विथ 16 mm डाया बोल्ट्स है। अझै मैले यहाँ लगेर तपाईँहरूलाई यो अघि भर्खर मैले जुन सचाएँ त्यो कुरा फेरि यहाँ देखाउँछु। टाई प्लेट डिजाइन यो वेल्डिङ बेस भयो। यहाँ छ टाई प्लेट है। ल हेर्नु यहाँ अब इफेक्टिभ डेप्थ निकाल्दा चाहिँ सरी यहाँनिर यहाँ छ है। यति पोर्सन हेर्दा नि हुन्छ ल कसरी आयो भन्ने कुरा। यो S-2 CYY गऱ्यौँ जुन मैले अस्ति हामीले हिजो ब्याक टु ब्याकमा के गरेको थियौँ, S+2 CYY गरेको थियौँ। स्पेसिङमा 2 टाइम्स CYY गरेर हामीले इफेक्टिभ डेप्थ निकाल्थ्यो। आज चाहिँ माइनस भयो। किन माइनस भयो भन्ने कुरा मैले मजाले बुझाइसकेँ जस्तो लाग्छ, बुझ्नुभयो होला। अनि त्यसपछि अरू सबै त्यही नै हो। जस मैले यहाँ तपाईँलाई जस्ट बुकमा छ भनेर मात्र देखाउनु खोजेँ। यो बुकको चाहिँ तपाईँले प्र्याक्टिस गर्नु होला। र अब यहाँनिर के भयो त भन्दाखेरि कुन चाहिँ इकोनोमिकल छ भन्ने कुरा यहाँ गरिरहेछ। त्यसको लागि के हेर्नु पऱ्यो भने हामीले जस्तै टाई प्लेटको कुरा गऱ्यो भने टाई प्लेटको साइज हिजो हामीले टाई प्लेटको जुन साइज छ त्यो अलिकति ठुलो आएको थियो। इट इज सिन द्याट बाई प्रोभाइडिङ 2 च्यानल्स टोय टु टोय द इन टाई साइज प्लेट इज रिड्युस है। टाई प्लेट जम्मै यहाँ थिकनेस हेर्नु त 3.56 आइरहेको, त्यही पनि हामीले 6 mm भन्दा सानो प्रोभाइड नगर्ने भन्दा 6 mm प्रोभाइड गऱ्यौँ है। यस साइज चाहिँ के भयो त, टाई प्लेटको रिड्युस भयो। बट एज स्पेसिङ इज रिड्युस मोर लेसिङ फ्ल्याट विल बी रिक्वायर्ड, दस ओभरअल इकोनोमी विल ह्याभ टु बी वर्कआउट बिफोर चुजिङ 2 पोसिबिलिटिज है। अब यसमा चाहिँ जुन A1 छ नि, हामीले A1 निकाल्यौँ यहाँ नि होला। यो भनेको कति आयो, 356 आयो है। A1 भनेको लेसिङ बारको स्पेसिङ होइन। अब हिजो कति आएको थियो, हिजोको केस हेरौँ। हिजो भनेको 567 आएको थियो भनेपछि हिजो चाहिँ स्पेसिङ के आएछ त, बढी आएछ। स्पेसिङ बढी भयो भने थोरै लेसिङ बारले पनि पुग्छ, एउटा त्यो कुरा भयो। लेसिङ बारमा चाहिँ यो ब्याक टु ब्याक केस इकोनोमिक देखिन्छ लेसिङ बारको स्पेसिङको केसमा भने। टाई प्लेट हेऱ्यो भने चाहिँ हिजो टाई प्लेट कति साइज आएको छ भन्दा 300 यो कति 364/300 अनि इन्टु हामीले 6 mm होला है प्रोभाइड गरेर हिजो। यहाँ हेरौँ
हिजो हामीले 6 mm मै प्रोभाइड गरेको त्यही पनि 5.67 आएको रहेछ। आज चाहिँ हाम्रो कति आयो त 3.56 मात्र आएछ भनेपछि जस अब यसको त्यो मात्रै नहेरिकन यसको यो विड्थ पनि घट्यो नि त 278 छ आजको। डेप्थ दुइटैको 300 नै भयो हिजोको र आजको ब्याक टु ब्याक र टोय टु टोयमा। तर यसको विड्थ चाहिँ जम्मा 278 छ आजको टोय टु टोयमा भने ब्याक टु ब्याक हुँदाखेरि कति थियो त 283.5 मा यो जोडेर 364 थियो नि त हैन। भनेपछि यो टाई प्लेटको साइज यति थियो भने यो त के भयो त टोय टु टोय केसमा चाहिँ टाई प्लेट चाहिँ इकोनोमिक हुँदो रहेछ। त्यसैले हामी के कन्क्लुजनमा पुग्यौँ भने है यहाँ मैले एउटा कन्क्लुजन यहाँ लास्टमा लेख्न चाहेँ है। अब यो टोय टु टोय केसमा चाहिँ हाम्रो के हुँदो रहेछ त भन्दाखेरि टाई प्लेट साइज इज स्मल हुँदो रहेछ है। अनि त्यसपछि अर्को हाम्रो ब्याक टु ब्याक केसमा चाहिँ के हुँदो रहेछ त स्पेसिङ अफ लेसिङ बार इज मोर है। त्यसले गर्दा के हुने भयो हाम्रो स्पेसिङ मोर हुँदा बित्तिकै लेस नम्बर अफ लेसिङ बार इज रिक्वायर्ड राइट। यसरी हामीले यसले गर्दा हामीलाई एउटा यो फ्याक्टर भयो। अब यसले चाहिँ टाई प्लेट त हामीले फर्स्ट र लास्टमा मात्रै हाल्ने हो जनरली लेसिङ कलममा। त्यही भएर यसको साइजले त्यति धेरै फरक पार्दैन। त्यही भएर मोस्टली हेर्नुपर्दा चाहिँ यो जुन ब्याक टु ब्याक केस छ यो चाहिँ इकोनोमिकल देखिन्छ अलिकति है। अब यसै तपाईहरुले दुईटालाई कम्प्यारिजन गरेर हेर्नु होला है त कुन चाहिँ इकोनोमिक कुन अनइकोनोमिक। अब यसको लास्ट केस भनेको चाहिँ अब वेल्डिङको केस पनि छ हैन। अब अरु सबै सेम हो जस्ट वेल्डिङमा अलिकति कनेक्सन मात्र फरक हो। यहाँ मजाले बुकमा गरिदिएको छ। अब सबै कुरा कभर गर्न सकिन्न एउटै भिडियोमा है। त्यही भएर तपाईहरुले यो वेल्डिङको केस चाहिँ आफै हेरेर अनि यसलाई कम्प्लिट गर्नु होला। र यो भिडियोमा हामी अब लगभग यति नै गर्छौं है। तपाईहरुलाई कस्तो लाग्यो भिडियो प्लिज कमेन्ट गर्नु होला। अब नेक्स्ट भिडियोमा हामी डिजाइन अफ ब्याटेन कलम हामी सिक्छौं र भन्दै यो भिडियोबाट चाहिँ म अब छुट्टिन्छु। हस् धन्यवाद।